संसारका कुनै पनि मुलुकले संसदबाट पारित गर्न आवश्यक नभएको, पारित नगरेको, संसारका विभिन्न मुलुकहरूले अस्वीकार गरेको त्यो एमसीसी नेपालमा किन चाहियो? एमसीसी नआए नेपालको विकास गर्न सकिँदैन भन्ने अवधारणा यदि राजनीतिक दलका नेताहरूमा छ भने उनीहरूले राजनीति छोडे हुन्छ। राजनीति किन गर्ने? राजनीति देशका निम्ति हो, राजनीति जनताका निम्ति हो। जनता र देशको हित अमेरिकी सेनालाई नेपालमा भित्र्याएर हुँदैन। एमसीसी सम्झौताको मुख्य उद्देश्य अमेरिकाको सैन्य रणनीतिलाई टेवा पुर्याउने हो, अमेरिकाको सैन्य रणनीतिको अखडा नेपाललाई बनाउने हो। आजको जनचासोको 79औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। नेपालको सबैभन्दा ठुलो समस्या के हो भनेर सर्वसाधारणमा गएर सोध्ने हो भने नेपालको समस्या भ्रष्टाचार हो भनेर प्रत्येक नागरिकले बोल्ने अवस्था छ। भ्रष्टाचार कहाँबाट भइरहेको छ भनेर सर्वसाधारणलाई सोध्ने हो भने प्रत्येक नागरिकले भन्दैछन् नेताहरूका कारणबाट। कुन तहका नेताहरूबाट भ्रष्टाचार भइरहेको छ जनतालाई सोध्ने हो भने उच्च पदासीन नेताहरूबाट भ्रष्टाचार भइरहेको छ। जनताको जवाफ यही हुनेछ। तर उच्च पदासीन नेताहरू, उच्च पदासीन व्यक्तिहरू, उच्च पदासीन कर्मचारीहरू कसैले पनि यो कुरालाई स्वीकार गर्ने छैनन्। तथापि प्रत्येक उच्च पदासीनहरूको सम्पत्ति छानबिन गर्ने हो भने सबै उच्च पदासीनहरू राजनीतिक तहका, कूटनीतिक तहका, निजामती तहका, सेना क्षेत्रका, प्रहरी क्षेत्रका, जताततैका उच्च पदासीन व्यक्तिहरूको सम्पत्ति छानबिन गर्ने हो भने प्रत्येकलाई भ्रष्टाचारको अभियोगमा कारबाही गर्नुपर्ने अवस्था सृजना हुनेछ। किनभने कसैले पनि आम्दानीको स्रोत, उनीहरूले जो अकुत सम्पत्ति आर्जन गरेका छन् त्यो सम्पत्तिको स्रोत उनीहरूले देखाउन सक्ने अवस्था छैन। उच्च पदासीनहरूमा पनि राजनीतिक नेतृत्वमा, खास गरी देशको सरकारको नेतृत्व गरेका प्रत्येक व्यक्तिहरूको नाम लिनुहोस्। शेरबहादुर देउवा अहिलेका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व प्रधानमन्त्री माधव नेपाल, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई लगायत पार्टीका शीर्ष नेताहरू जति पनि छन् ती सबै नेताहरूका सम्पत्ति, उनीहरूको जीवनशैली मात्र जीवनशैली हेर्ने र सम्पत्ति छानबिन गर्ने हो भने सबैलाई भ्रष्टाचारको अभियोग के दिनुपर्ने हो? भ्रष्टाचारको अभियोग टुडी खेलमा झुन्ड्याएर गोली हानेर मार्ने यदि कानुन बन्ने हो भने त्यही सजाय पाउन लायकका यी नेताहरू छन्। होइन भने हिजो चप्पल लगाएर राजधानीमा प्रवेश गरेका यी नेताहरूका आलिशान महलहरू कसरी ठड्डिए यो कसले देखेको छैन? जनधारणा साप्ताहिकले 2054 सालतिर प्रत्येक नेताहरूका भ्रष्टाचारबाट आर्जन गरिएका घरहरू प्रकाशन गर्ने अभियान चलाएको थियो। 1 वर्षसम्म नेताहरूका घरहरू जनधारणा साप्ताहिकमा प्रकाशन गरिएका थिए। ती घरहरू अकुत सम्पत्ति आर्जन गरेर, भ्रष्टाचार गरेर, देशलाई लुटेर, देशको राष्ट्रको ढुकुटी लुटेर उनीहरूले आर्जन गरेका थिए। त्यो तस्बिरले एउटा तहल्का मच्चाएको थियो। नेताहरूका घरहरूको तस्बिरले। ती सबै तस्बिरहरू प्रमाणका रूपमा राखेर जनधारणा साप्ताहिकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा निवेदन पनि गरेको थियो। नेताहरूका भ्रष्टाचारबाट आर्जन गरिएको सम्पत्ति छानबिन गरी पाऊँ भनेर प्रमाणको रूपमा
घरका तस्बिरहरू राखिएका थिए। तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तत्कालीन नेतृत्वले त्यो निवेदनलाई पेन्डिङमा राख्यो। अहिलेसम्म कारबाहीमा तानिएको छैन। प्रत्येक नेताहरूले त्यहीँबाट अख्तियारले जब त्यो निवेदनलाई व्यवस्था गर्यो त्यसपछि नेताहरूका घर बनाउने प्रक्रिया प्रतिस्पर्धामा गए। 54 सालपछि तीव्र गतिमा नेताहरूले निजी सम्पत्ति आर्जन गर्ने, देशलाई दोहन गर्ने, देशको ढुकुटीमा लुट मचाउने र आफ्ना महलहरू बनाउने, महँगा गाडीहरू खरिद गर्ने, आफ्ना आसेपासीहरूलाई अवसर प्रदान गर्ने, उनीहरूलाई पनि लुट्न सिकाउने, उनीहरूलाई पनि ठुला ठुला महल बनाउन सकाउने, महल बनाउने र महँगा गाडी किन्ने, यही बन्यो देशको विकास, देशको समृद्धि यही हो। त्यसकारण सर्वप्रथम नेताहरूका सम्पत्ति छानबिन गर्नको निम्ति निष्पक्ष आयोग गठन गरियोस्, अनि मात्र देश समृद्धिको बाटोतर्फ जाने एउटा मार्गरेखा कोरिनेछ। अहिले देशमा सबैभन्दा ठुलो अर्को समस्याको रूपमा आइरहेको छ एमसीसी। अमेरिकाले युद्ध रणनीति अन्तर्गत नेपालमा आफ्नो अखडा जमाउन चाहेको छ, नेपालको कानुनलाई निष्क्रिय बनाउन चाहेको छ, नेपालको संविधानलाई निष्क्रिय बनाउन चाहेको छ। यसमा नेपालका राजनीतिक दलका नेताहरू लम्पसार पर्नुको कारण के हो? भ्रष्टाचार। संसदबाट एमसीसी सम्झौता पास गर्दा बित्तिकै नेताहरूको अवस्था के हुने हो भन्नेतर्फ नेताहरूको ध्यान पुगेको छैन। अहिले उनीहरूले एमसीसी पास गर्नको निम्ति डलर प्राप्त गरेका छन्, अकुत सम्पत्ति पाएका छन्, विदेशी ब्याङ्कहरूमा डलर थुपारेका छन्। देशलाई दोहन गर्न विदेशीहरूलाई निमन्त्रणा गर्न खोजिरहेका छन्। तर त्यसको परिणाम के हुने हो? भोलि त्यसको परिणाम सबैभन्दा पहिलो निशाना राजनीतिक दलहरूमाथि हुनेछ। राजनीतिक दलहरूले निर्माण गरेको सरकारमाथि हुनेछ। राजनीतिक दलहरूले राष्ट्रलाई दोहन गरिरहेका विभिन्न संवैधानिक निकायहरूमाथि हुनेछ, जसलाई एमसीसी सम्झौताको विभिन्न धाराहरूले निष्क्रिय बनाउनेछन्, सरकारलाई निष्क्रिय बनाउनेछन्। सरकारलाई निष्क्रिय बनाउन साथ दलका नेताहरू एमसीसीका मातहतमा बाँधिनेछन्। त्यति बेला अमेरिकीहरूको चाहना बमोजिम नेपालका शासकहरूले काम गर्नुपर्ने बाध्यता हुनेछ। संविधानलाई निष्क्रिय बनाउनुको परिणाम अन्ततः त्यही साबित हुनेछ। तर एउटा कुरा के स्पष्ट छ भनेपछि यदि एमसीसी सम्झौता संसदबाट पारित भयो भने सांसदहरू गाउँमा जान पाउने अवस्था रहने छैन। गाउँमा जानासाथ सांसदहरू कुटिनेछन्, सांसदहरू काटिनेछन्, सांसदहरू लखेटिनेछन्। त्यो दुरावस्था सांसदहरूको हुनेछ। नेपाल एउटा गृहयुद्धको अवस्थामा प्रवेश गर्ने निश्चित छ। त्यो अवस्थामा अमेरिकी सेनाको प्रयोग गरेर, अमेरिकी सेनाको बलबाट नेपाली जनतामाथि दमन गर्न नेपालका शासकहरू बाध्य हुनेछन्। तर फेरि पनि ख्याल गर्न आवश्यक के छ भने ओसामा बिन लादेनलाई अमेरिकाले जन्माएको हो, उसको नियति के भयो? सद्दाम हुसेनलाई अमेरिकाले जन्माएको हो, उसको नियति के भयो? नेपालका शेरबहादुरलाई जन्माए पनि, नेपालका प्रचण्डलाई जन्माए पनि उनीहरूको नियति पनि त्यही हुने हो जो ओसामा बिन लादेन र सद्दाम हुसेनको भएको छ। यो दूरगामी दृष्टि लिएर, दूरगामी परिणामलाई हेक्का राखेर नेपालका राजनीतिक दलका नेताहरूले आर्थिक प्रलोभनमा नपरेर नेपालमा प्रशस्त सम्पत्ति छ, नेपालका प्राकृतिक सम्पदाहरूको उत्खनन गर्नेतर्फ ध्यान पुर्याएर छिमेकी देशहरूलाई मिलाएर यिनीहरूसँग सम्बन्धको सन्तुलन मिलाएर काम गर्ने हो भने नेपालको समृद्धि टाढा छैन। नेपालको समृद्धिको निम्ति प्रत्येक नेपाली जनतालाई अवसर प्रदान गर्नु पर्यो।
विदेशीहरूको चाहना विभिन्न हुन सक्छ। राजा ज्ञानेन्द्रले बांग्लादेशमा सार्क राष्ट्रहरूको सम्मेलनका क्रममा चीनलाई पर्यवेक्षकको भूमिकामा राख्न प्रस्ताव गर्न साथ त्यहाँ भारत रिसायो। भारत रिसाउन साथ अमेरिकाको पनि त्यहाँ स्वार्थ जोडिएको रहेछ भन्ने कुरा नेपालबाट राज संस्था विदा गरिनुबाट प्रष्ट हुन्छ। त्यही कारणबाट नेपालका राजनीतिक दलका नेताहरूलाई एउटै थलोमा जुटाएर 12 बुँदे सम्झौता गराइएको रहेछ भन्ने कुरा आजका घटनाक्रमहरूले पुष्टि गरिरहेको छ। आज राजनीतिक दलका नेताहरू जुन 12 बुँदेमा बाँधिएका छन्, ती राजनीतिक दलका नेताहरू अमेरिकाको इशारामा, भारतको स्वार्थमा, युरोपियन युनियनका मुलुकहरूको इशारामा नाच्न पर्ने, लम्पसार पर्न पर्ने, घिसारिन पर्ने, उनीहरूकै स्वार्थमा लागेर नेपाललाई ध्वस्त बनाउनु पर्ने, चीनका विरुद्धमा नेपालमा विदेशी सेना भित्र्याउनु पर्ने बाध्यतामा किन पुगेका छन्। यसैबाट पुष्टि हुन्छ नेपालका राजनीतिक दलका नेताहरू 12 बुँदे सम्झौता गर्दाखेरि भित्री रूपमा अरू जघन्य राष्ट्रघाती सम्झौतामा बाँधिएका छन्, जुन कारणबाट यो एमसीसी जस्तो राष्ट्रघाती सम्झौतालाई नेपालको संसदबाट पारित गर्ने कुरामा यिनीहरू बाँधिएका छन्। यिनीहरू लम्पसार परेका छन्। संसारका कुनै पनि मुलुकले संसदबाट पारित गर्न आवश्यक नभएको, पारित नगरेको, संसारका विभिन्न मुलुकहरूले अस्वीकार गरेको त्यो एमसीसी नेपालमा किन चाहियो? एमसीसी नआए नेपालको विकास गर्न सकिँदैन भन्ने अवधारणा यदि राजनीतिक दलका नेताहरूमा छ भने उनीहरूले राजनीति छोडे हुन्छ। राजनीति किन गर्ने? राजनीति देशका निम्ति हो, राजनीति जनताका निम्ति हो। जनता र देशको हित अमेरिकी सेनालाई नेपालमा भित्र्याएर हुँदैन। एमसीसी सम्झौताको मुख्य उद्देश्य अमेरिकाको सैन्य रणनीतिलाई टेवा पुर्याउने हो। अमेरिकाको सैन्य रणनीतिको अखडा नेपाललाई बनाउने हो। त्यो अखडा किन बन्ने हो? चीन विरुद्ध लडाईँ लड्नको लागि बन्ने हो भन्ने कुरा अमेरिका स्वयंले स्पष्ट गर्दै आइरहेको छ। उसका योजनाहरूले, उसका कार्यक्रमहरूले, उसका क्रियाकलापहरूले त्यही सन्देश गरिरहेका छन्। त्यसकारण राजनीतिक दलका नेताहरूले 10 वर्षसम्म जनयुद्ध किन भएको थियो, त्यो जनयुद्धले के लक्ष्य लिएको थियो, नेपाली कांग्रेसको रणनीति के हो, बीपी कोइरालाको सपना के थियो, त्यसतर्फ सोच्नु पर्यो। झापा आन्दोलन किन भएको थियो, त्यसतर्फ विश्लेषण गर्नु पर्यो। फेरि हतियार कसैले उठाउनु पर्ने अवस्था नहोस् भन्ने सबै राजनीतिक दलका नेताहरूको चाहना हो, नेपाली जनताको चाहना हो। यदि भने विदेशीहरूको हतियार ल्याउने बाटो किन खोल्दै हुनुहुन्छ? संविधानमा तपाईहरुलाई यो अधिकार छैन। संविधानले नदिएको अधिकार प्रयोग गर्नको निम्ति विदेशीहरूसँग गरिएको सम्झौतालाई संसदबाट पारित गरेर त्यसलाई संविधानभन्दा माथि राख्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट हुन्छ। यदि एमसीसी नेपालमा भित्र्याइयो भने संविधान निष्क्रिय हुनेछ। संविधानको प्रस्तावनामा लेखिएको तपाईको गन्तव्य समाजवाद भ्रम हुनेछ, यो असफल हुनेछ। तपाई गन्तव्य समाजवादमा जान सक्नुहुने छैन। अमेरिकाको नीति समाजवाद विरोधी छ। अमेरिकाको कार्यशैली समाजवाद विरोधी छ। त्यसैले अमेरिकाको एमसीसी भित्र्याउनु भनेको समाजवाद विपरीतको बाटो हो। त्यो दलालवादको बाटो हो, त्यो उपनिवेशवादको बाटो हो, त्यो लम्पसारवादको बाटो हो, त्यो नवउदारवादी बाटो हो, त्यो पुँजीवादी बाटो हो, त्यो राजनीतिक दलका नेताहरूको समाप्तिको बाटो हो भन्ने कुरा राजनीतिक दलका नेताहरूले समयमै बुझ्न जरुरी छ। आजलाई यति मात्र। धन्यवाद।